एक वर्ष 16 दिन भए छ एक वर्ष 16 दिनको अवसरमा 26 दिन भए छ यही अवसरमा आज गण्डकी प्रदेशको सांसद हुँदै गर्दा यहाँका जनताको जनजीविका यहाँका भूगोल राजनीतिक मुद्दा यहाँका विकास र निकास आज बन्दै नभएका कानुनहरू आज सङ्घबाट प्रार्थनाको अधिकारहरू आज तपाईँको प्रदेश सांसदले आज तपाईँले चुनाव प्रांत जनप्रतिनिधिले आज राष्ट्रिय राजनीतिको प्रकाश शर्माले प्रभुगति विश्व प्रकाश शर्माले आवाज दिनुहुन्छ जनताका सुनाइहरू ती टोपी लगाउने जनताको सुनाइ ती चप्पल फटालेका नागरिकको सुनाइ ती गीत बुझेर शरम गर्ने जनताले राखेका रोजीरोटीका घुमेका रोजीरोटीको कुराहरू हाम्रा अल्पत्र परेका कानुनहरू अधिकारहीन प्रदेश सभा स्थानीय सरकार आज विश्व राजनीतिमा रङ्गमञ्च उदाएका नेता विश्व प्रकाश शर्माले कसरी ज्योति फैलाउनुहुन्छ यो आवाज सुनेर आज सबै जनता यहाँ आउनुभएको छ आज मैले धेरै कुरा राष्ट्रिय राजनीतिको बारेमा गठबन्धनका बारेमा सुशासनका बारेमा कुशासनका बारेमा कान्ने कान्नेको बारेमा म सविस्तार गर्न मेरो प्रमुख अतिथि आदरणीय नेता विश्व प्रकाश शर्मालाई छोड्दै मैले एक वर्ष 26 दिनमा के गरेँ जनताको आवाज कसरी उठाए यो मात्र निवेदन गर्न चाहन्छु मलाई मैले मङ्सिर 19 गते निर्वाचन आयोग प्रतिशतबाट प्रमाणपत्र बुझाइ गर्दा त्यसपछि पुस 14 गते प्रदेश सभा सभा खाँदै गर्दा यहाँ टोपी लगाउने ती भुवाको पनि ती गिजी कुट्ने आमाको पनि त्यहाँ चिया बेच्ने चौतारोमा बस्ने ती श्रमिक आमाको पनि र प्रवासमा बसेर विदेशमा आफ्नो जीवन जन्मभूमि कर्मभूमि विदेशमा रहेर बस्ने युवाहरूको पनि ती मसँगै सँगसँगै प्रतिस्पर्धा गर्ने युवाहरूको पनि आवाज प्रदेश सभामा इमान र निष्ठाका साथ तपाईँको शिर ठाडो पारेर भगवान्लाई साँची राखेर चार तारे फन्दालाई साँची राखेर तपाईँहरूको मतलाई आत्मसम्मान गरेर मैले आवाज उठाएँ मैले केही कानुनहरू बनाउनु पर्नेछ अझै सम्पन्न भएका छैनन् त्यसलाई आवाज उठाएँ आज हामीहरू कालो पत्री नभएर सडक सञ्जालले नछोएर आज हामीहरू बाटोमा ठुलो बाटो हिलो बाटो हिँड्ने अवस्था छ आज सार्वजनिक जोरपान सडक खण्डको यो ठेकदारको कारणले अल्पत्र भएको बाटोलाई निरन्तर रूपमा आवाज उठाएर यहाँ स्थानीय नागरिकसँग समन्वय गरेर सरकारसँग समन्वय गरेर यो बाटो 5 वर्षभित्र जोड्ने छु भनेर सङ्कल्प गरेको छु त्यसै गरी हामी नागरिकहरूले सामान्य उपचार नपाएर पाल्पा घुम्ने पागुल जान पर्ने हाम्रो अस्पतालमा जनताको पहुँचमा अस्पताल थिएन 50 सयको अस्पताल बनाउनको लागि प्रदेश सरकारको सभासँग लडेर 50 सय अस्पताल बनाउनको लागि जनताको पहुँचको स्वास्थ्य सेवा पुऱ्याउनको लागि पृथ्वीमा उपलब्ध स्वास्थ्यकर्मीलाई 50 सय अस्पताल पुऱ्याउन पहल गरेको छु त्यसै गरी अर्नाकोटमा अल्पत्रपक एयरपोर्टलाई पनि व्यवस्थित गराउनको लागि यहाँको आवाज प्रदेश सरकार केन्द्र सरकार आवाज बोलेको छु अहिले केन्द्र सरकारमा हाम्रो आवाज बोल्दिने यो माटोको आवाज बोल्दिने यो भूगोलको आवाज बोल्दिने जनप्रतिनिधि छैन हामी इतिहासमा गल्ती गऱ्यौँ राजनीति रूपमा होस् प्रशासनिक रूपमा होस् हामी फर्किएका छौँ अहिले पनि डाँडाबाट डाँडा पानी भनेर जुन आज मैले विद्रोह नगरेको भए सायद पश्चिम बागलुङमा नेपाली कङ्ग्रेस पार्टीको जिल्ला सभा हुने थिएन इतिहासले समीक्षा गर्दा तर नेतृत्व मात्रै आएर हामी नेतृत्वमा लिएर हुनेछ नेतृत्वमा तहमा बस्ने नेताले कुशल नेतृत्वकारी भूमिका निर्वाह गरेन भने पात्र मात्र भएर हुँदो रहेछ प्रवृत्तिसँगै रूपान्तरण मान्छे आइदो रहेछ भन्ने कुरा मैले अनुभव गरेको छु अब सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको भाग्य तपाईँको भरोसा तपाईँको विकासको प्रतिबिम्ब भएर जनताको सिट ठाडो पाउनको लागि म 36 हजार उठेर आज यहाँ नगरपालिकाका मेयर प्रतिपक्षी पार्टीमा थिए आज जनताले रोजीरोटी गरेर आफ्नो काज कटाएर केही बचत गरेर भन्न बचत गरेर रकम लिएर जनताको जनप्रतिनिधि भागेका छन् तिनलाई पनि कानुनी घरघरमा ल्याएर जनप्रतिनिधिमाथि राजनीतिक नेतृत्वमाथि उनीहरूको विश्वासलाई पनि हामीले कायम गर्नुपर्छ ती निराश ती अहिले खाना पुग्न नपुगेका नाउन नपुगेको जनताको पनि आज हामीले उहाँहरूमा खुसी ल्याएर ती अल्पत्र परेका जनताहरूलाई पनि हाम्रै लोकतान्त्रिक पार्टीको नेतृत्वमा आज जसरी